सफलता हरेक मानिसको चाहना, सफलता हरेक मानिसको कल्पना, त्यही सफलता हरेक मानिसको सपना, त्यो सपना साकार पार्ने सिलसिलामा अनगिन्ती पाइलाहरू अघि बढ्छन्। कति हुन्छन् साकार त कति बेकार। सफलताको रहस्य बताए तपाईलाई सफलताको शिखरमा पुर्याउने हाम्रो एउटै प्रयास। कार्यक्रम सफलताको रहस्य मात्र रेडियो बेतना 97.1 MHz प्रत्येक बुधबार राति 8 बजे। मनमा जस्तो विचार आउँछ मानिस त्यस्तै बन्छ। विचारको शक्तिले जीवन प्रभावित पार्छ। यदि हाम्रो मन निर्बल छ, कमजोर छ, संशयात्मक छ, विचारमा स्थिरता छैन भने हामी कुनै पनि काम सफलतापूर्वक सम्पन्न गर्न सक्दैनौ। यदि हामी दृढ इच्छाका साथ प्रण गरेर उठ्यौं, मानसिक शक्तिलाई चिन्न सक्यौं भने उथल पुथल मचाउन सक्छौ। हाम्रो मनको जो स्तर हुन्छ, सोच्ने जुन दायरा छ, उपलब्धि पनि त्यसै स्तरको हुन्छ। नमस्कार। कार्यक्रम सफलताको रहस्य लिएर सहकर्मी अनिल र म करुणा दुवैजना उपस्थित भइसकेका छौँ। कार्यक्रम सफलताको रहस्य लिएर हामी प्रत्येक बुधबार बेलुकी ठिक 8 बजेदेखि लिएर आउने गर्दछौँ। कार्यक्रमलाई हामी तपाईँसँग विभिन्न सफलताका सूत्रहरू साट्ने गर्दछौँ र कार्यक्रम सुने पश्चात तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया रहन्छन् भने पक्कै पनि हाम्रो पेज रहेको छ रेडियो कार्यक्रम सफलताको रहस्य, सर्च गर्नुहोस् र लाइक गर्न नभुल्नुहोला। त्यहाँ कमेन्ट बक्समा गएर तपाईँले आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो अफिसको नम्बर रहेको छ 01-5150-6030। यस नम्बरमा पनि तपाईँले कल गरेर आफ्ना सुझाव, सल्लाह र प्रतिक्रियाहरू सजिलै राख्न सक्नुहुनेछ। कार्यक्रम समय अवधिभर सुनेर साथ दिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। जुन व्यक्ति यो भन्दछ कि म सफथोक गर्न सक्छु, म जस्तो कोही छैन, म भन्दा ठुलो कोही छैन, ऊ अहंकारी हो। यसको दुई अर्थ लाग्दछ। पहिलो हो, ऊ आत्मविश्वासी छ, महत्वाकांक्षी छ, या आत्मा र परमात्माका बीच कुनै भेद गर्दैन। दोस्रो हो, ऊ आत्मविश्वासी पनि छैन र इच्छा पूरा गर्नको लागि अरूलाई क्षति पुर्याउँछ। शारीरिक या बौद्धिक शक्तिद्वारा अरूलाई कुल्चिने काम गर्छ। यस्ता व्यक्तिले कसैको सम्मान गर्दैनन्, आफ्नै मात्र सम्मान गर्न चाहन्छन्, बडप्पन मात्र गर्दछन्। यस्ता व्यक्तिलाई घमण्डी भनिन्छ। यस्तो घमण्ड अहंकार मानिसका लागि घातक हुन्छ। यो घातक रोगबाट बच्नुहोस् र अहंकारी या घमण्डी नभन्नुहोस्। यसले मानिसलाई एकलकाटे बनाउँछ, लक्ष्यमा पुग्न दिँदैन। अहंकार जहाँ हुन्छ त्यहाँ क्रोधका कारण बुद्धि विनाश हुन्छ। बुद्धि विनाश भयो भने स्मृति पनि नष्ट हुन्छ र मानिस पतनतर्फ लाग्दछ। पतित व्यक्तिले आफ्नो मात्रै क्षति पुर्याउँदैन, अरूलाई समेत हानि पुर्याउँछ। सामाजिक व्यक्तिले आफ्ना हरेक राम्रा नराम्रा कार्यको प्रभाव समाजमा पार्दछ। एउटै व्यक्तिले सारा समाज बदल्न सक्छ। एउटै व्यक्ति यदि चरित्रहीन छ भने त्यसको शिकार कैयौंलाई बनाउन सक्छ। असल मानिसद्वारा समाज असल बन्दछ र समय समयमा महापुरुष जन्मिन्छन्। महापुरुषहरूमा अहंकार हुँदैन। अहंकार जहाँ अनुचित दिशामा उत्पन्न भयो त्यहाँ नरसंहार भएका छन्, किनभने अहंकारले युद्धको जन्म दिन्छ। हिटलर अहंकारी थियो, नाजीहरू अहंकारी थिए, जसका कारण विश्वयुद्ध भयो। नाजीहरूको अहंकारका शिकार यहुदीहरू भए।
अहंकारले नै एउटा राष्ट्रले अर्को राष्ट्र ध्वस्त पार्नतिर लाग्छ। एउटा जातिले अर्को जातिको संहार गर्यो, रक्तपात भयो। आजको विश्व पनि अहंकारले तनावग्रस्त छ। राष्ट्र राष्ट्रका बीच शीत युद्ध छ। विश्वयुद्धको खतरा जिउका त्यौ छ। अत अहंकार त्यागौ। अहंकारले मानिस मानिसका बीच शत्रुता ल्याउँछ। जतिसुकै धनी भए पनि, जतिसुकै यश आर्जन गरे पनि अहंकारको भावना आउन नदिनुहोस्। अहंकारले पाइलै पछि व्यवधान सृजना गर्दछ, जसले गर्दा तपाईँ माथि उठ्न सक्नुहुन्न। समाजले पनि तपाईँलाई घमण्डी भन्न थाल्दछ र सम्मान गर्न छाड्छ। अहंकारलाई जब सम्मान मिल्दैन, तब उसमा क्रोध जाग्दछ। क्रोधको परिणाम दोषमा वृद्धि हुन्छ। जति पनि अत्याचार हुन्छन्, त्यसका पछाडिको कारण पनि अहंकार नै हो। धनले पनि मानिसलाई अहंकारी बनाउँदछ। विश्रामपछि पुनः स्वागत छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ गाउँ सहरमा चेतना रेडियो बेतना 97.1 MHz र कार्यक्रम हो सफलताको रहस्य। कार्यक्रम सफलताको रहस्य प्रत्येक हप्ता बुधबार बेलुकी 8 बजेदेखि तपाईँ सुन्दै आइरहनु भएको छ। श्रोता, कार्यक्रममा हामी सफल बन्नका लागि आवश्यक सूत्रहरू ज्ञानहरू तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। तपाईँ जीवनमा सफल बन्नका लागि कसरी अगाडि बढ्न सक्नुहुन्छ, यस्ता कुराहरू हामी तपाईँहरू समक्ष राख्ने गर्दछौँ। कार्यक्रमको बारेमा तपाईँलाई कुनै सुझाव सल्लाह दिनु छ भने स्टुडियोको टेलिफोन नम्बर 021-54-60-30, फेसबुकमा कार्यक्रमको पेज पनि रहेको छ। यदि तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने पेज सर्च गर्न सक्नुहुन्छ। कार्यक्रमको सर्च बक्समा जानुहोस्, टाइप गर्नुहोस् रेडियो कार्यक्रम सफलताको रहस्य। म्यासेज बक्समा, कमेन्ट बक्समा अवश्य पनि तपाईँले आफ्ना सुझाव सल्लाह अथवा कुनै पनि प्रतिक्रिया राख्न सक्नुहुन्छ। कृपया पेज भेटिसकेपछि सर्वप्रथम पेज लाइक गर्नुहोला। जुन व्यक्ति नम्र हुन्छ, त्यसको प्रशंसा सबैले गर्छन्। क्षुद्र नदी गडबडाउँछ भने समुद्र शान्त र गम्भीर हुन्छ। आधा गाग्री पानी हल्लाएर छचल्किन्छ, तर पूरा गाग्री छचल्किँदैन। मानिस पनि त्यस्तै हो। जसको विचार उच्च हुन्छ, ऊ सधैँ नम्र र सुशील रहन्छ। उसको चरित्रमा अहंकार देखिँदैन। ऊ धनी गरिब सबैसँग समान व्यवहार गर्दछ। ऊ केही लाभ मिल्दा हौसी नै र केही नमिल्दा चिन्तित हुने पनि गर्दैन। ऊ सधैँ एकनास रहन्छ। अहंकारी गरिबीमा दुखी क्रोधित हुन्छ र हिमशृक्क बन्दछ। ऊ आफै परेशान रहन्छ र अरूलाई समेत परेशान गराउँदछ। तपाईँ पनि यदि गरिब हुनुहुन्छ भने अहंकार त्याग्नुहोस्। त्यसलाई आफू नजिक आउनै नदिनुहोस्। यसले तपाईँलाई या त मौलाउन दिँदैन या अपराधी बनाउँदछ। तपाईँ पनि कुनै धनी हुनुहुन्छ भने अहंकार त्याग्नुहोस्। त्यसले तपाईँको सारा लोकप्रियता हरण गर्दछ। त्यसैले जति सक्यो चाँडो अहंकार त्याग्नुहोस्। सोलोमनले भनेका छन्, मृदु वचन त्यो मह समान हुन्छ जो आत्मालाई नै मृदु लाग्दछ र हड्डीहरूलाई स्वस्थ राख्छ। उनको उपरोक्त भनाई अक्षरश सत्य हो। मृदु वचन वास्तवमै मह समान हुन्छ जो खाँदा मिठो लाग्छ। त्यस मिठासले मन प्रसन्न हुन्छ, आत्मा तृप्त हुन्छ। स्वास्थ्यका लागि पनि मह उत्तम हो। जसले शरीर स्वस्थ बनाउँछ, बोली पनि त्यस्तै हो। बोली वचन यदि मिठो छ भने कानमा मिठो रस पस्दछ। कानले शब्दको ज्ञान गराउँछ। यस्तो शब्द ज्ञान मनसम्म पुग्छ र प्रसन्न हुन्छ।
मन प्रसन्न भयो भने सम्पूर्ण स्थूल शरीर नै प्रसन्न हुन्छ। सर्वाङ्ग शरीरले सुखको अनुभव गर्दछ र शरीर स्वस्थ बन्दछ। प्रसन्नता र आनन्दको स्वास्थ्यमा गहिरो प्रभाव पर्दछ। चिन्तित व्यक्ति कहिल्यै स्वस्थ हुँदैन। चिताले मृत शरीर जलाए झैं चिन्ताले जिउँदो शरीर जलाउँछ। चिन्तित व्यक्तिको शरीर सुकेर बाँस जस्तो हुन्छ। अनुहार पहेँलो हुन्छ। हात गोडामा शक्ति हुँदैन। चिन्ताका कारण अभाव र कष्ट दुवै हुन्छ। अभाव र कष्ट हटाउने एउटै तरिका हो सद्व्यवहार, सच्चरित्रता र मृदु वाणी। जसरी कुवातिर फर्केर बोल्दा त्यसको प्रतिध्वनि सुनिन्छ, त्यसै गरी मृदु वाणी बोल्यौँ भने अरूले पनि हामीसँग मृदु वाणीमै बोल्नेछन्। एकजना विद्वानले भनेका छन्, मिठो बोलीद्वारा संसार नै सुखी हुन्छ। मिठो बोली सुन्दा सबै प्रसन्न हुन्छन्। सुन्ने जति सबैले उसको प्रशंसा गर्दछन्, त्यस प्रशंसाले झनै मिठो बोल्ने प्रेरणा प्रदान गर्दछ। यसरी संसारै सुखी, प्रसन्न र आनन्दित हुन्छ। अधिकांश मानिस प्रसन्न रहँदैनन्। उनीहरू या त रुन्छन्, या झर्किन्छन्, या च्याटिन्छन्, कुनै कुरामा कसैसँग भिडिहाल्छन्। त्यस्ता व्यक्तिले चारैतिर अशान्ति र दुःख मात्र फैलाउँछन्। उनीहरूलाई भेट्नेहरू पनि प्रसन्न रहँदैनन्। उसका छरछिमेकी पनि दुःखी रहन्छन्। त्यसैले त्यस्ता मानिसलाई कसैले भेट्न चाहँदैनन्। त्यस्ता मानिस जहाँ जान्छन् पीडा र दुःख मात्रै फैलाउँछन्। त्यस्ताको अनुहार हेर्दै रिस उठ्छ, घृणा लाग्छ। स्विफ्ट नामक एक विद्वानले भनेका छन्, सर्वोत्तम वस्तु दुईवटा मात्र छन्, ती हुन् पहिलो मधुरता, दोस्रो तडक भडक। विद्वान विचारकको कथन अक्षरस सत्य छ। वास्तवमा यी दुवै वस्तुकै कारण समाजमा आफ्नो स्थान बनाउन सकिन्छ। मृत्यु वचनबाट सबैलाई बसमा राख्न सकिन्छ। व्यापार, उद्योग, नोकरी या अन्य कुनै पनि काम गर्ने मानिस यदि मिठो बोल्दछ भने उसले सफलता सुनिश्चित गर्दछ। व्यापारमा त्यही चाँडै अगाडि बढ्न सक्छ जो मिठो बोल्दछ। नोकरीमा त्यसैले पदोन्नति पाउँछ जो मिठो बोल्छ। त्यही एजेन्टले धेरै अर्डर प्राप्त गर्न सक्छ जो मिठो बोल्दछ। विनोदी प्रकृति सफलताको आत्मा हो। जो कर्कश स्वरमा बोल्दछ, सबैसँग झगडा गर्दछ, त्यस्तालाई सबैले घृणा गर्दछन्। उसले कुनै कुरा राम्रो बोले पनि नराम्रै नै लाग्ने गर्दछ। पंक्षीमा कोइली कालो भए पनि त्यसका आवाज कति सुन्दर छ। कैयौं सुमधुर आवाजका धनी गायिकालाई कोकिल कण्ठी भनेर सबैले प्रशंसा गर्दछन्। कोइली पनि कालै हुन्छ, कौवा पनि कालै हुन्छ, तर ती दुवैको बोलीमा कति फरक छ। मधुर बोली भएको कोइलीले संसारलाई आफ्नो बनाउँदछ। त्यसैले कोकिलको मार्ग चयन गरौं। बोलीमा मधुरता आयो भने तपाईँ हामी लोकप्रिय बन्न सक्दछौ, साख बढ्दछ, बिग्रेका काम बन्न सफलता मिल्दछ। त्यसपछि तपाईँ के गर्न सक्नुहुन्न, तपाईँ जे इच्छा गर्नुहुन्छ त्यही पाउन सक्नुहुन्छ। मानिस सम्पूर्ण प्राणीहरूमा श्रेष्ठ छ। मस्तिष्कका दृष्टिले त यसभन्दा चतुर प्राणी संसारमा अरू कुनै छैन। सबै पशु पक्षीलाई आफ्नो अधीनमा राखेको छ र तिनबाट चाहेको काम लिन सकेको छ। बलमा सिंह, चितुवा, भालु, हात्ती सबै मानिसभन्दा कैयौँ गुणा शक्तिशाली छन्। तर मानसिक शक्तिका कारण मानिसले ती सबैलाई पिँजडामा कैद गर्न सक्छ। त्यसैले सबैभन्दा शक्तिशाली प्राणी मानिस हो। बुद्धिमान प्राणी पनि मानिस हो। सबैभन्दा खुङ्खार प्राणी पनि मानिस नै हो। सबैभन्दा हिंस्रक प्राणी पनि मानिस हो। सबैभन्दा असल र दयालु पनि मानिस नै हो। विज्ञानमा सबैभन्दा अगाडि पनि मानिस नै छ। विवेकवान, विकसित पनि मानिस नै हो। सबैभन्दा विकसित जीवन पनि मानव जीवन नै हो। त्यसैले मानिससँग सबैभन्दा बढी मानसिक शक्ति छ। मानसिक शक्तिमा प्रमुख बुद्धि, प्रज्ञा, विवेक, कुशलता, एकाग्रता, उत्पादन शक्ति, आत्मशक्ति,
अन्त प्रेरणाको शक्ति विचारको शक्ति आदि हुन् जोसँग यी सबै शक्ति छन् उसको मन शक्तिशाली छ मनमा जस्तो विचार आउँछ मानिस त्यस्तै बन्छ विचारको शक्तिले जीवन प्रभावित पर्छ हामी गरिब छौ यसको कारण के हो प्रथम कारण हो हाम्रो विचार गरिब छ मन गरिब भयो भने कसरी धनी बन्न सकिन्छ गरिबीको विचारले मनमा जरो गाड्यो भने हामी निसन्देह गरिबै हुन्छौ यो निर्धनता मानिसको स्वाभाविक दशा होइन मानिसको सृष्टि व्यवस्था गरिबी र कमजोरीका लागि भएको होइन यो त परम्पराको सर्वश्रेष्ठ रचना हो मानिसभित्र एक दिव्य शक्ति छ त्यसले जस्तो चाह्यो त्यस्तै बनाउँदछ यदि मानिसले मनको गरिबीलाई अस्वीकार गर्यो भने परिस्थिति बदलिन सक्दछ दरिद्रताको दासत्वलाई स्वीकारी राख्यो भने पनि गरिब र कङ्कालै रहन्छ मन कमजोर रह्यो भने कुनै पनि मानिस दिनहीन कमजोर र भाग्यहीन नै रहिरहन्छ किनभने मन जस्तो हुन्छ विचार पनि त्यस्तै हुन्छ विचार जस्तो हुन्छ मानिस पनि त्यस्तै हुन्छ धनी बन्न चाहनेले मनको शक्तिलाई चिन्न सक्नुपर्दछ र त्यसबाट इच्छा अनुसार काम लिनुपर्दछ आफ्नो शक्ति प्रयोग गरी आफ्नो प्रयासद्वारा परिस्थितिमा सुधार गर्न सकिन्छ यो निश्चित रूपले गर्न सकिन्छ हामीभित्र यति शक्ति लुकेको छ जसलाई हामीले चिन्नै सकेका छैनौँ यदि हाम्रो मन निर्बल छ कमजोर छ संशयात्मक छ विचारमा स्थिर छैन भने हामी कुनै पनि काम सफलतापूर्वक सम्पन्न गर्न सक्दैनौँ विचार संकीर्ण हुनेले काम पनि सानै गर्दछ विचार ठुलो हुनेले काम पनि ठुलो गर्दछ साँझ बिहानको छाकको चिन्ता गर्नेले त्यही पाउँछ साइकलमा सन्तोष गर्नेले कार पाउँदैन कारको इच्छा गर्नेले कार पाउँछ मनको इच्छालाई दबाउने व्यक्तिले पनि मनलाई कमजोर बनाउँछ जसले आफै मन कमजोर बनाउँछ उसको मानसिक शक्तिको विकास हुँदैन मनलाई बसमा त राख्नै पर्छ कसैसँग एउटा घोडा छ जसलाई उसले अशक्त दुर्बल र हीन बनाउँदै लगेको छ भने त उसलाई के काम त्यो त कमजोर हुँदै गएर मरिहाल्छ अर्को व्यक्तिसँग पनि घोडा छ तर उसले त्यो घोडालाई खुब दाना पानी दिन्छ शक्तिशाली बनाउँदै लगेको छ तालिम दिएर बसमा राखेको छ र खुब काम लिएको छ इच्छा अनुसार चलाउँछ मनको स्थिति पनि ठिक त्यस्तै हो यसलाई कमजोर बनाउनु हुँदैन शक्तिशाली बनाएर बसमा राख्नु पर्दछ यदि मन शक्तिशाली छ र बसमा पनि छ भने के गर्न सकिँदैन र जुन काम हातमा लियो त्यो सम्पन्न गर्न सकिन्छ जे बन्न चाह्यो त्यही बन्न सकिन्छ कमजोर मानसिकता भएका मानिसहरू सोच्छन् कि गरिबीमै जन्मिएकाले गरिबै रहन्छ यो गलत हो उनीहरूको मानसिक दोष मात्र हो मानिसले यो पनि सोच्नु पर्छ कि जन्मिँदा ऊ भोको नाङ्गो र अत्यन्तै सानो बालकका रूपमा जन्मिएको थियो ऊ अनपढ थियो बोल्दैन थियो भाषा पनि थिएन शक्ति पनि थिएन र अभिव्यक्ति पनि थिएन ऊ घस्रेर हिँड्न थाल्यो तोते बोली बोल्न थाल्यो पढ्दै गयो बढ्दै गयो यो कसरी भयो जन्मिँदै यस्तै जन्मेको त हुँदै होइन अब त ऊ शिक्षित स्वस्थ समर्थ पुरुष या स्त्री भइसकेको छ सर्वश्रेष्ठ प्राणी भएको छ यो कसरी सम्भव भयो यो हाम्रो मानसिक कमजोरी हो हामी हीन भावनाको शिकार भयौँ र हाम्रो मनोवृत्ति गरिब छ विश्रामपछि पुनः स्वागत छ तपाईँ सुन्दै हुनुहुन्छ गाउँ सहरमा चेतना रेडियो बेतना 97.1 MHz तरङ्गबाट कार्यक्रम सफलताको रहस्य श्रोता कार्यक्रम सफलताको रहस्य तपाईँले सुनिरहनु भएको छ र कार्यक्रमलाई तपाईँले
सुन्दै गर्दा केही सल्लाह सुझाव प्रतिक्रिया दिन मन रहेको छ भने हाम्रो पेज रहेको छ कार्यक्रमको रेडियो कार्यक्रम सफलताको रहस्य सर्च गर्नुहोस् र पक्कै पनि भेटाउन सक्नुहुनेछ अनि आफूले लाइक गर्न नभुल्नुहोला। त्यस पछाडि कमेन्ट बक्समा गएर तपाईँको आफ्नो प्रतिक्रियाहरू सहजै रूपमा राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई फोन मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ जसको लागि हाम्रो फोन नम्बर रहेको छ 021-5460-30 र यस नम्बरमा पनि तपाईँले आफ्ना प्रतिक्रियाहरू रेडियो मार्फत तपाईँले राख्न सक्नुहुनेछ। कार्यक्रम समय अविधि भर तपाईँले सुनेर साथ दिनुहुन्छ भने हामीले अपेक्षा गरेका छौँ। यदि हामी दृढ इच्छाका साथ प्रण गरेर उठ्यौँ, मानसिक शक्तिलाई चिन्न सक्यौँ भने उथल पुथल मच्चाउन सक्छौँ। आवश्यकता मनको शक्तिलाई चिन्न सक्नु र बढाउनु मात्र हो। वास्तवमा मानिस हीन भावनाकै कारण निर्धन हुन्छ। हीन ग्रन्थिको विकारले नै निर्धन बनाइएको छ, जसले आफूलाई रात दिन निर्धन र गरिब मात्र भनिरहन्छ र त्यस्तै ठान्छ ऊ कसरी धनी बन्न सक्छ। मनको विचार शक्ति अत्यन्तै महत्त्वपूर्ण शक्ति हो। हामीले समृद्धिको विचार मात्रै गर्यौँ भने पनि आत्मनिर्भरता र आत्मविश्वास जाग्नेछ। आत्मविश्वासै हरेक प्रकारको सम्पन्नताको खाँचो हो, जसले हर बखत भाग्यलाई सरापिराख्छ, निर्धनता स्वीकार्छ, निर्धनताको विरोध गर्दैन, निर्धन भए भन्दै रोइरहन्छ तर निर्धनता भगाउनतिर लाग्दैन। त्यस्तो मानिस सधैँ निर्धन नै रहन्छ। मन निर्बल भए शरीर पनि निर्बल हुन्छ। मनसित हारे हार हुन्छ, मनले जिते जित हुन्छ। मानिसले मनमा जस्तो सोच्छ काम पनि त्यस्तै गर्छ र फल पनि त्यस्तै पाउँछ। त्यसैले मनबाट दरिद्र विचार त्यागौँ अनि मात्र दरिद्रता भाग्दछ। मानिस सधैँ दरिद्रताका कारण बेचैन रहन्छ र कष्ट भोग्छ, आफूलाई असहाय मान्छ र भविष्य अनिश्चित ठान्छ। यसरी उसले आफ्नो सारा मानसिक एवं शारीरिक सन्तुलन गुमाउँछ। मानिसले जब आत्मविश्वास गुमाउँछ तब उसका सम्पूर्ण योग्यता सफलता पनि त्यस्तै लोप हुन्छ। उसको जीवन अभावै अभावको जातमा पिसिन थाल्छ। उसको महत्वाकांक्षा र शक्ति पनि नष्ट हुन्छ। उसको स्वरूप मुखाकृति भेषभूषा सबै बिग्रिन्छ। उपझट्ट हेर्दा दरिद्रता जस्तो देखिन थाल्छ। उसलाई देख्न साथ मानिसले थाहा पाइहाल्छन् कि उसको शक्ति नष्ट भइसक्यो। साधारणतया सबै मानिसले धन यस मान चाहन्छन्, उचाइको शिखर चढ्न चाहन्छन्, कुनै पनि क्षेत्रमा निरन्तर अगाडि बढ्न चाहन्छन्, अतुल धनराशि कमाउन चाहन्छन्, पदोन्नति चाहन्छन् र समाजमा मान सम्मान चाहन्छन्। यस धन मान सम्मान प्राप्त गर्नका लागि आज प्रत्येक मानिस दौडधुप गरिरहेको छ। यी मध्ये अधिकांश यस्ता पनि छन् जो संकीर्ण घेरामा बस्छन्। धनको दृष्टिमा जो कमजोर हुन्छन् उनीहरू भरपेट भोजन र तन ढाक्नका लागि तेलुको गोरु कोलमा जोतिए झै जोतिरहन्छन्। उनीहरूको यस आफ्नो टोलसम्म मात्र सीमित मान्दछन् र त्यस्तैमा सन्तुष्ट रहन्छन्। सामानलाई उनीहरू आफ्नो छेउछाउ छिमेक जातिसम्म मात्र सीमित राख्दछन्। संसारमा यस्तैको बाहुल्यता छ। यस्ता मानिस सारा जीवन खाने कमाउनेमा लाग्छन् र एक दिन संसारबाट बिदा हुन्छन्। अत हामी आफूलाई पनि त्यस्तै नबनाऊ, उच्च विचारले सोचौ र उचाइमा चढौ, कसैले रोक्दैन। हवस् त श्रोता, आजलाई कार्यक्रमको निर्धारित समय सकिने लाग्यो। कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो श्रोता, धेरै धेरै धन्यवाद। तपाईँलाई कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया दिन मन लागेको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। 021-5460-30 स्टुडियोको टेलिफोन नम्बर,
कार्यक्रमको फेसबुकमा फेसबुक पेज पनि रहेको छ, सर्च गर्न सक्नुहुन्छ रेडियो कार्यक्रम सफलताको रहस्य, अवश्य पनि प्रतिक्रिया दिनुहोला। अर्को हप्ता बुधबार बेलुकी 8 बजे हामी पुनः कार्यक्रम सफलताको रहस्यमा भेट हुने नै छौँ। गाउँ सहरमा चेतना रेडियो बेतना 97.1 MHz। हवस् त, आजलाई प्रस्तुताद्वय करुणा र म अनिल आज्ञा चाहन्छौँ। नमस्कार।